प्राय मान्छेहरू सोच्छन् ट्रेडिङ कसरी सुरु गर्ने, तर खासमा उनीहरू बुझ्न खोजिरहेका हुन्छन् कि छिटो पैसा कसरी कमाउने। तर रियालिटी के हो भनेदेखि ट्रेडिङमा क्विक मनी छैन र यदि तपाईँ क्विक मनी खोज्नुहुन्छ भनेदेखि तपाईँले क्विक लस पनि पाउनुहुन्छ। तपाईँ यदि ट्रेडिङलाई लिएर सिरियस हुनुहुन्छ भनेदेखि यो भिडियोले तपाईँको वर्षौंको स्ट्रगल, लसेस, रिग्रेट्सबाट तपाईँलाई बचाउँछ। किनकि आजको भिडियोमा म रियल ट्रेडर बन्नको लागि चाहिने एक्चुअल रोड म्याप तपाईँहरूलाई शेयर गर्न चाहदैछु। नट ग्याम्बलिङ बट रियल स्किल एन्ड डिसिप्लिन that is needed for trading. Namaste everyone, I am Supriya Sharma. I am a chartered accountant and a stock market trader. Actual trading बुझ्नको लागि एउटा इम्पोर्टेन्ट स्किलबाट सुरु गर्नुपर्छ र त्यो हो टेक्निकल एनालिसिस सिक्ने। तपाईले ब्लाइन्डली ट्रेड गर्नु मिल्दैन। टेक्निकल एनालिसिस सिक्नु भनेको एउटा कम्पल्सरी स्टेप हो। क्यान्डलस्टिक प्याटर्न्स, सपोर्ट रेजिस्टेन्स, ट्रेन्ड लाइन, भोल्युम, चार्ट प्याटर्न्स, भिडियो सर हेर्ने काम मात्र नगर्नुस्, चार्टलाई डेली हेर्ने गर्नुस्, किनभनेदेखि रियल गेम चार्टमा नै छ। यदि चार्टलाई रिड गर्न नजान्ने हो भनेदेखि रियल लस भइसक्यो भन्ने बुझ्नुस्। प्राय मान्छेहरूले इन्डिकेटरलाई नै एनालिसिस भन्छन्, तर इन्डिकेटर्सले प्राय जसो प्राइसलाई फलो गर्छ। सो त्यसैले प्राइस एक्सनलाई नै आफ्नो बेस्ट फ्रेन्ड बनाउनु पर्यो, किनभनेदेखि मार्केटको ल्याङ्ग्वेज नै त्यही हो। र यो मार्केटको ल्याङ्ग्वेज बुझेपछि तपाईलाई कुन स्ट्र्याटेजी कसरी युज गर्ने भन्ने कुरा थाहा हुन्छ। मार्केटमा ट्रेडिङ गर्नको लागि एउटा स्ट्र्याटेजी चाहिन्छ नै, किनभनेदेखि तपाईँ ब्रेकआउट ट्रेडर हो कि पुलब्याक ट्रेडर हो कि रेन्ज। मार्केटमा प्राइस एक्सनको पनि सबै चिज तपाईँ गर्न सक्नुहुन्न। त्यही भएर एउटा अप्रोचमा मास्टर बन्नुहोस्। आफ्नो एन्ट्री कहाँनिर राख्ने, स्टप लस कहाँनिर राख्ने, टार्गेट कहाँनिर राख्ने, यो सबै चिज तपाईले फिक्स गर्नुपर्ने हुन्छ। र यो पत्ता नलागुन्जेलसम्म यु हेभ टु वर्क अन योर स्ट्र्याटेजी। तर स्ट्र्याटेजीले मात्र पनि पुग्दैन, किनभने तपाईलाई एउटा एडभान्टेज अथवा भनौँ एउटा एज चाहिन्छ। एज मतलब तपाईलाई लङ टर्म प्रोफिटेबिलिटी चाहियो। तपाईको स्ट्र्याटेजी ट्रेन्डिङ मार्केटमा राम्रो काम गर्छ अथवा एउटा स्पेसिफिक कन्डिसन भयो भनेदेखि राम्रो काम गर्छ। के हो त त्यो एज? त्यो एज पत्ता लगाउनु पर्यो, किनभनेदेखि एज बिना ट्रेडिङ गर्नु भनेको लकमा भर पर्नु जस्तै हो र ट्रेडिङमा लकले काम गर्दैन। एज पत्ता लाग्यो ठिक छ, तर त्यो एजलाई प्रुभ गर्नुपर्छ। अरु कसैलाई हैन, आफूलाई नै प्रुभ गर्नुपर्छ। प्रुभ चाहिँ ब्याक टेस्ट गरेर हुन्छ। रियल मनी लगाउनु अगाडि आफ्नो स्ट्र्याटेजीलाई पास्टको चार्टमा ब्याक टेस्ट गरेर हेर्नुपर्छ र त्यो टेस्टिङको डाटाको रेकर्ड राख्नुपर्छ। ब्याक टेस्टबाट तपाईले आफ्नो विन रेट, आफ्नो रिवार्ड टु रिस्क रेशियो थाहा पाउन सक्नुहुन्छ र तपाईको स्ट्र्याटेजीले कस्तो परफर्म गरिरहेको छ पास्टको चार्टमा भनेर पनि ब्याक टेस्टबाट थाहा हुन्छ। ब्याक टेस्टले चाहिँ तपाईलाई कन्फिडेन्स दिन्छ र तपाईले जुन स्ट्र्याटेजी बनाउनु भएको छ त्यो स्ट्र्याटेजीलाई रियल बनाइदिन्छ ब्याक टेस्टले। धेरै ट्रेडर्सहरूले यो स्टेप मिस गर्छन्, उनीहरूले ब्याक टेस्ट गर्दैनन्। त्यही कारणले नै उनीहरूको पछि गएर लस भइरहेको हुन्छ। ब्याक टेस्ट भइसकेपछिको सलिड सिस्टमलाई चाहिँ सितिमिति हामीहरूले बिगार्न सक्दैनौँ, तर एउटै चिज छ जुनले त्यो बिगार्न सक्छ र त्यो हो तपाईको आफ्नो साइकोलोजी। सिस्टम एकदम पर्फेक्ट नै भए पनि तपाईको साइकोलोजीले त्यसलाई बिगार्न सक्छ। फियर, ग्रिड, रिभेन्ज यो सबै भनेको ट्रेडिङको रियल एनिमिजहरू हुन्। यदि मार्केटमा तपाईले आफ्नो इमोसन्सलाई कन्ट्रोल गर्न सक्नु भएन भनेदेखि मार्केटले तपाईलाई कन्ट्रोल गर्न थाल्छ। त्यसैले ध्यान राख्नुहोस्, इमोसनल भएर ट्रेडिङ गर्नु भएन। सिस्टम अथवा भनौँ स्ट्र्याटेजी र साइकोलोजी दुईटै बराबर नै इम्पोर्टेन्ट छ ट्रेडिङमा। र माइन्ड र साइकोलोजीलाई, इमोसन्सलाई कन्ट्रोल गर्न जति इम्पोर्टेन्ट छ त्यति नै इम्पोर्टेन्ट छ आफ्नो मनीलाई म्यानेज गर्नको लागि। एउटा ट्रेड लिँदाखेरि आफ्नो जम्मै पैसा लगाउनु भएन, किनभने त्यो त 100% रिस्क गरेको जस्तो भयो। आफ्नो टोटल क्यापिटलको सर्टेन पर्सेन्टेज, सर्टेन अमाउन्ट मात्र हामीले पर ट्रेड रिस्क गर्नुपर्ने हुन्छ, जति चाहिँ तपाईँ रिस्क गर्नको लागि कम्फर्टेबल हुनुहुन्छ। यदि ट्रेडमा लस हुन्छ भनेदेखि लस इज अल्सो अ पार्ट अफ ट्रेडिङ भन्ने कुरा चाहिँ हामीहरूले एक्सेप्ट गरेर चल्नुपर्ने हुन्छ। र ट्रेडिङको रिस्कलाई म्यानेज गर्नु भनेको लसै नहुनु भन्नु चाहिँ होइन। जति पनि लस हुन्छ त्यो लसेसलाई सर्भाइभ गर्न सक्नु भनेको चाहिँ एक्चुअल रिस्क म्यानेजमेन्ट हो। किनभनेदेखि ट्रेडिङ गरेपछि तपाईँले हरेक पटक विन गर्नै सक्नुहुन्न, हरेकचोटि तपाईँ राइट हुनै सक्नुहुन्न के। र एउटै ट्रेडबाट कमाउँछु भनेर आफ्नो क्यापिटलको ठुलो अमाउन्ट चाहिँ तपाईँले रिस्क गर्नु भएन। आफ्नो क्यापिटलको ठुलो पोर्सन चाहिँ तपाईँले लुजिङ फेजमा गुमाउनु भएन, किनभनेदेखि लामो समयसम्म हामीहरूलाई मार्केटमा टिक्नु छ र त्यो लामो समयमा लुज विन दुइटैलाई सर्भाइभ गरेर चाहिँ तपाईँको एज जुन छ, तपाईँको स्ट्र्याटेजी त्यसले काम गर्न पाउनु पर्यो। र स्ट्र्याटेजीलाई काम गर्नको लागि, टाइम दिनको लागि तपाईँले रिस्क म्यानेज गर्नै पर्ने हुन्छ, किनभनेदेखि ट्रेडिङमा तपाईँले आफ्नो हार्ड अर्न मनीलाई लगाउँदै हुनुहुन्छ। सो तपाईँको ट्रेडको फुल रेस्पोन्सिबिलिटी तपाईँ आफैले लिनुपर्छ। कसैले केही भन्देला, कसैले किन भन्देला, बेच भन्देला र गरौँला भनेर बस्ने होइन। तपाईँको आफ्नो पैसा हो, तपाईँको आफ्नो डिसिजन हो। फाइदा भयो भनेदेखि सफलता तपाईँकै हो, त्यसैले घाटा भयो भनेदेखि पनि जिम्मेवारी तपाईँको नै हुन्छ। त्यसैले ट्रेडिङ गर्नको लागि तपाईँ एउटा प्रोफेसनल बन्नै पर्छ र प्रोफेसनल तब बनिन्छ जब तपाईँले चार्ट पढ्ने स्किल सिक्नुहुन्छ। चार्टमा हरेक क्यान्डलले हरेक दिन केही न केही स्टोरी भनिरहेको हुन्छ। प्राइस कसरी चेन्ज भइरहेको छ चार्टमा त्यो कुरा बुझ्नुहोस् र चार्टको मास्टर बन्नुहोस्। धेरै ट्रेडर्सहरूले विनिङमा फोकस गर्छन्, प्रफिटमा फोकस गर्छन्, तर एक्चुअल फोकस रियल ट्रेडर्सहरूले गर्नुपर्ने भनेको चाहिँ प्रोसेसमा हो, किनभनेदेखि मार्केटले लकलाई भन्दा पनि कन्सिस्टेन्सीलाई साथ दिन्छ। ट्रेडिङ भनेको कुनै एउटा म्याजिकल साइड हसल होइन, यो पनि बिजनेस गरे जस्तै अथवा जब गरे जस्तै नै हो। कुनै पनि जब जोइन गर्नु अगाडि तपाईँले कति वर्षसम्म डिग्री लिनको लागि पढ्नुहुन्छ
हुन्छ एकचोटि सोच्नुस् त कति टाइम कति स्किल त्यसमा लगाउनुहुन्छ तपाईले बिजनेस गर्ने हो भनेदेखि पनि त्यसमा टाइम मनी इन्भेस्ट गर्नै पर्ने हुन्छ रिस्क लिनै पर्ने हुन्छ यसै गरेर ट्रेडिङमा पनि अरु कुनै फिल्डहरु जस्तो स्किल बिल्ड गर्नको लागि हामीले टाइम दिनै पर्छ र एकचोटि यो स्किल मास्टर गर्नुभयो भनेदेखि तपाई आफू नै बस आफू नै एम्प्लोइ बन्नु भयो पैसा कमाउने सपना हुनु भनेको राम्रो हो मोटिभेसनको लागि तर त्यो भन्दा पहिला लर्निङमा फोकस हुनु पर्यो स्टक मार्केटलाई राम्रोसँग बुझ्नु पर्यो जति भास्ट तपाईलाई स्टक मार्केट लाग्छ त्यति नै पोटेन्शियल स्टक मार्केटमा छ धेरै मान्छेले स्टक मार्केटको रियल पोटेन्शियललाई अन्डर एस्टिमेट गरिरहेको हुन्छ तर स्टक मार्केट भित्रै पनि कमाउनको लागि धेरै अप्सन्सहरु छन् स्विङ ट्रेडिङ गर्न सकिन्छ इन्भेस्टमेन्ट गर्न सकिन्छ र यहाँ नेपालमा मात्र होइन ग्लोबल स्टक्स किन्न सकिन्छ ट्रेडिङ भित्रै पनि प्राइस एक्सन कन्टिन्युएसन रिभर्सल ब्रेकआउट धेरै थरी छन् तपाईले इन्भेस्टमेन्ट ट्रेडिङ जेसुकै गरे पनि तपाईको पैसालाई कम्पाउन्डिङ गर्ने त्यो पोटेन्शियल चाहिँ स्टक मार्केटमा छ र यदि इनफ क्यापिटल र कन्सिस्टेन्सी छ भनेदेखि त्यो पैसालाई कम्पाउन्ड गर्नको लागि कुनै अपर लिमिट नै छैन तैले धेरै पैसा कमाइस अब तँलाई पुग्यो भनेर मार्केटले कहिले पनि भन्दैन फुल्ली स्केलेबल गर्ने अपर्च्युनिटी चाहिँ स्टक मार्केटमा छ यो पनि एउटा ठूलो रिजन हो कि आई अल्सो चोज टु ट्रेड इन फाइनान्शियल मार्केट प्रोफेसनली म एउटा चार्टर्ड अकाउन्टेन्ट हो र यो आफैमा एउटा रेस्पेक्टेड र सलिड करियर पाथ हो बट स्टिल मैले बुझेको कुरा के हो भनेदेखि ट्रेडिङको जुन अनलिमिटेड ग्रोथ पोटेन्शियल छ त्यसलाई अरु कुनै प्रोफेसनले म्याच गर्नै सक्दैन र अझ बेस्ट पार्ट भनेको के हो भनेदेखि तपाई जुनसुकै ब्याकग्राउन्डबाट जुनसुकै करियर पाथबाट आउनुस् द्याट डजन्ट म्याटर राइट माइन्डसेट र राइट इफोर्टसँग जोसुकैले पनि ट्रेडिङ सिक्न सक्छ र जोसुकैले पनि ट्रेडिङको थ्रु ग्लोबल एक्सपोजर पाउन सक्छ किनभने नेपालमा मात्र लिमिटेड हुनुपर्छ भन्ने छैन युएस स्टक्स इन्डियन मार्केट यदि स्किल छ भनेदेखि जता पनि लगाउन पाइयो अहिलेको कम्पिटेटिभ र एआई डोमिनेटेड वर्ल्डमा तपाईलाई एउटा स्केलेबल एज चाहिन्छ जसले चाहिँ इन्फ्लेसनलाई बिट गरोस् फिक्स डिपोजिटको इन्ट्रेस्ट रेटलाई बिट गरोस् र जबको इन्सेक्युरिटिजलाई बिट गरोस् ट्रेडिङ नै एउटा यस्तो चीज हो जुनले चाहिँ यो सबैलाई बिट गर्न सक्छ र त्यसको लागि आफूले एकचोटि राम्रोसँग सिक्नै पर्छ एकचोटि टाइम दिएर राम्रोसँग लर्न गर्यो भनेदेखि त्यसपछि कसैलाई सोध्नै पर्दैन अब कुन स्टक किन्ने भनेर तपाईले आफ्नै डिसिजन लिन सक्नुहुन्छ इन्डिपेन्डेन्टली किनभनेदेखि ट्रेडिङ भनेको अरूको टिप्सलाई फलो गर्ने हैन आफू नै एक्सपर्ट बन्ने हो र यो ट्रेडिङ जुन धेरै मान्छेले ठानिरहेको छ छिटो धनी बन्ने एउटा स्किम त्यस्तो चाहिँ होइन यसमा लर्निङ लाग्छ डिसिप्लिन लाग्छ स्किल डेभलप गर्नको लागि र ट्रेडिङ सिकेर तपाईले लङ टर्ममा आफ्नो वेल्थलाई एक्सपोनेन्शियली ग्रो गर्न सक्नुहुन्छ अघि मैले भनेको जस्तो तपाई जुनसुकै प्रोफेसनबाट जुनसुकै ब्याकग्राउन्डबाट आउनुस् फरक पर्दैन म राम्रोसँग सिक्छु स्मार्टली ट्रेड गर्छु प्रोसेसलाई फलो गर्छु भनेर कमिटमेन्ट दिनुस् त्यसपछि प्रॉफिट आफै तपाईलाई फलो गर्छ द्याट्स अल फर टुडे थ्यांक यू सो मच फर वाचिङ ट्रेडिङ टक्स नेपाल आई विल सी यू गाइज इन द नेक्स्ट भिडियो बाइ